विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह रविला मिछानेले गरे सबैभन्दा बढी रोजगारीको घोषणा कोशी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका उद्धव थापा नियुक्त कोशी प्रदेशमा थापा मुख्यमन्त्री नियुक्त भए तापनि सङ्कट भने उस्तै सभामुखले दिए राजीनामा टोपबहादुर रायमाझी निलम्बनको खबर सुनाउने बैठक बस्दै नबसी भयो स्थगित साहुको फन्दामा फँसेका लालबहादुरलाई उच्च अदालतले दियो सफाई सुन काण्डमा ककसको मिल महत्त्व छ भन्ने कुरा निष्पक्ष छानबिन हुनुपर्ने सभापति रविलामी छानेको टिप्पणी सङ्घीय शिक्षा एन सांसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृत सुन तस्करी प्रकरणमा सांसद बन्द गरी आरोप प्रत्यारोपमा सत्ता र विपक्षी दल सुन तस्करी प्रकरणमा मुसिएका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र बाउछरा उन्मुक्ति संवैधानिक परिषदको बैठकमा केपी शर्मा ओलीले अड्को थाप्दा भएन प्रधान न्यायाधीशको सिफारिस र गम्भीर अपराधमा जोडिएका माओवादी केन्द्रका शीर्ष नेताहरूलाई सधैँ उन्मुक्ति सामान्य समेत गर्ने हिम्मत राख्दैन प्रहरी राज्यले फसाएको भन्दै थुनामा रहेका बहादुर राईमाझी र बालकृष्ण खाँड पुगे उच्च अदालत उच्च अदालतबाट सफाई पाएका लालबहादुरलाई राज्यले क्षेत्रप्रति दिनुपर्ने हर्क हर, हर माग भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न भुटानले माग्यो अनुमति यता माओवादी केन्द्रका नेताहरूकै के साँच्चै नै सुन तस्करमा फसेकै छन् त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपाली सङ्घ अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला दर्शक महानुभवहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेरिदिनुहुन्छ कस्तो अवस्थामा हेर्दै दे हुनुहुन्छ देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा आएको कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभरू आजको पहिलो तथा विशेष खबर त ठुला आगौँ मिन सुन तस्करी प्रकरणमा मुल्सिएका माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराका बाउ छोरालाई उन्मुक्ति पाएका छन् हरेक दिन जसो हुने विभिन्न कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी सुरेशले भ्रष्टाचारका फाइल खोतल्ने र कसैलाई नछर्ने दोहोऱ्याए तापनि नौ किलो सुन तस्करीमा जोडिएका पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा राहुल माथि अनुसन्धान अगाडि बढेको छैन आठ करोड पचपन्न लाखको सुन तस्करी तथा बेसबिखनमा महरा बाउ छोरा संलग्न भएको भनेर प्रहरीको विशेष अनुसन्धान सन्धान ब्युरो सिआइबीको प्रतिवेदनमा किटान हुँदा पनि उनीहरूमाथि मुद्दा दर्ता त भएको नै छैन भएको छैन नै उनीहरूलाई योजनाबद्ध रूपमा उन्मुक्ति दिन खोजिएको देखिएको छ दर्शकबिन इलेक्ट्रोनिक सिक्रेट भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिक लिजसँग व्यक्तिगत रूपमा सम्बन्धमा रहेका महरा भाउछुरालाई उनलाई उनलाई सहयोग पुर्याउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुसारका अधिकारीहरूलाई तारन्तार फोन गरेको तथ्य स्थापित भइसकेको छ सुन ल्याउनेको मात्र होइन भन्सारमा रोकिएपछि त्यहाँबाट मिली भगत बेच्ने सञ्जालमा महरा बाबु छोरा भएको किटान्य किटान प्रहरी प्रतिवेदनमा समेत रहेको छ तर दर्शक महानुबाब्रु सन सुन तस्करी प्रखण्डमा मुसिएका माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका बाबु छोरालाई उन्मुक्ति दिएको छ यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकिन यसैबीच यता विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गर्दै एक सयभन्दा बढी रोजगारीको घोषणा गरेका छन् एक लाखभन्दा बढी तलब दिने रवि लामी छानेले घोषणा गरेका हुन् राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै रोजगारीको घोषणा गरेको हो पार्टी सभापति रवि लामिछानेले छानेले वैदेशिक रोजगारीमा रहेका तर रो स्वदेश फर्किन चाहेकाका लागि एक सयभन्दा बढी रोजगारी घोषणा गरेको बताइएको छ उनका अनुसार विश्वका विभिन्न देशमा रहेका नेपालीहरूले छनौट प्रक्रिया मार्फत रोज स्वरोजगार रोज बन्न सक्ने बताइएको छ सभापति रवि लामिछानेले विदेशी पत्रिका तथा चोकहरूमा विज्ञापन गरी इच्छुक नेपालीलाई फ्री टिकटमा फर्किन आग्रह गरेका छन् उनले लेखेका छन् यी विज्ञापनहरू विभिन्न देशका पत्रिका अनलाइन र चोकमा पसलहरूमा छापिएका छन् छापिँदैछन् चुनावमा आफूले बोले अनुसार फ्री टिकटमा नेपालमै फर्किन चाहनेका लागि एक सयभन्दा बढी जागिरको व्यवस्था गरेका छौँ रविला मिसानेले भने त्यो पनि बिना देउबाके उनले लेखेका छन् अहिलेका लागि यी रोजगारी खोजिएको छिट्टै रोजगारी सृजना गर्ने वातावरण बनाउनेछौँ मैले उपनिर्वाचनमा विजय हासिल गरेको भोलिपल्ट एक सय दिन पुरा हुँदैछ अर्थात् आज एक सय दिन पुरा हुनेछ उनले भने बोलेका थुप्रै कामहरू स्टन्टबारे आज दिन भरि विभिन्न कार्यक्रम मार्फत जानकारी गराउनेछु निर्वाचनमा रविला मिसालले बताएका थिए दर्शक पनि सिबिचेता कोशी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका उद्धव थापा नियुक्त भएका छन् कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता था, उद्धव थापा पुनः नियुक्ति भएका छन् थापाले प्रदेश प्रमुख परशुराम खङ्गुले मङ्गलबार मुख्यमन्त्री नियुक्त गरेका हुन् सभामुख बाबुराम गौतमलाई राजीनामा गर्न लगाएर बहुमत सदस्यको समर्थन सहित गठबन्धनका तर्फबाट काङ्ग्रेसका थापाले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका हुन् यसअघि असार एक्काइस गते नेपाली काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी र जसपाका छ्यालिस सांसद गठबन्धन र सभामुख गौतमको समर्थनमा थापा मुख्यमन्त्री बनेका थिए कोशीमा असंवैधानिक तरिकाले सरकार गठन भएको सर्वोच्च अदालत फैसलाले गरिदिएपछि थापा मुख्यमन्त्री पदबाट पद पदनियुक्त भएका थिए उनी काङ्ग्रेसका उन्तिस माओवादी केन्द्रका सभामुख सहित तेह्र नेकपा एकीकृत समाजवादी पार्टीका स्वा जनता समाजवादी पार्टी जसपाका एक गरेर सत्तालिस सांसदको समर्थनमा रूपमा मुख्यमन्त्री बनेको जानकारी प्राप्त भएको छ कोशी प्रदेश थापा मुख्यमन्त्री नियुक्त भए पनि सङ्कट भने उस्तै देखिएको छ दर्शकबिन यसैबीच यथा टोपबहादुर राईमाझीलाई निलम्बन गर्ने भनेर खबर सुनाउने बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ हिज बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नगर बसी स्थगित भएको छ सा। सांसद सचिवालयले सूचना टाँस गरेर एक हप्ताका लागि बैठक स्थगित गरेको छ त्रिभुवन विभिन्न स्थलभन्सार कार्यालयबाट बाहिरको एक क्विन्टल सुइनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय स्थान मिने समिति गठन माग गर्दै आएका छन् त्यसमा सत्तापक्ष तयार भएको छैन यसअघि दस साउनको बैठकमा पनि नेकपा एमाले सोही माग राखेर अवरुद्ध गरेको थियो संसदको गत्य गत्यावरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच हिजो र आज सलफल भए तापनि सहमति जुट्न सकेको छैन त्यसपछि सरकारको आग्रहमा सभामुखले हिजको बैठक एक हप्ताको लागि सारेको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू टोपबहादुर राईमाझी निलम्बनको खबर सुनाउने बैठक बस्दै नबसी स्थगित भएको छ नेता पक्ष पक्ष र विपक्षीहरूले रैला देखाएका छन् र चटक पनि देखाएका छन् यी नेताहरूले आफ्नो स्वार्थ आपनो तरह जनता को लागि आफ्नो ज्यानै दिने तर जनताहरूको कुरा कुनै पनि नसुन्ने गरेको देखिएको छ यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकबिन यसैबीच यता साहुको फन्दामा लाल बहादुर बिकलाई उच्च अदालतले सफाई दिएको छन् सा। दर्शकबिन साहुको फन्दामा फँसेका मजदुरलाई उच्च अदालत विराटनगरले सफाई दिएको हो सुनसरीको इटहरी उपमहानगरपालिका बिस तर हराका गोपाल भन्ने लालबहादुर विश्वकर्माले पुनः सफाई पाएको उच्च अदालत विराटनगरका सूचना अधिकारी निधिराम दाहालले जानकारी दिएका छन् उच्च अदालतको फैसला भने तयार भइसकेको छैन मङ्गलबार उच्च अदालतका न्यायाधीश पिपुल नेउपाने र मिलन कुमार राईको संयुक्त इुलासले लालबहादुरलाई सफाई दिएसँगै अन्यायको अन्यायको भने तिर्नुपर्ने बिगो बढेको छ अरू अभियुक्तहरूको हकमा कैद र जरिमाना जिल्लाकै सरद सदर भएको छ लालबहादुरलाई जिल्ला अदालत लाल सुनसरीले गत पुष्मा डेढ वर्ष कैद सत्तरी हजार रुपियाँ जरिमाना र झन्डै तिन करोड रुपियाँ बिगो दाबी भराउने फैसला गरेको थियो यसैबिच जिल्ला फै... जिल्ला अदालतको फैसलाले उनलाई अन्याय भएको भन्दै चौतर्फी आलोचना समेत भएको थियो जायरवालाले समेत लालबहादुरलाई साउले फसाएको र उनी निर्दोष रहेको समेत बयान दिएका थिए पूर्व पक्षका लागि धरोटीमा रिहाइ गरेको जिल्ला अदालतले फैसला गर्दा भने साहुलाई जति नै बिगो कायम गरेको थियो दर्शक बिन दर्शकबिन त्यसविरुद्ध लालबहादुरले उच्च अदालतमा अपिल गरेका थिए मङ्गलबार उच्चमा सुनवाई हुँदा प्रतिनिधि सभाकी सदस्य सोभिता गौतम सहितका कानुन व्यवसायीहरूले लालबहादुरको पक्षमा निशुल्क बहस गरेका थिए दर्शक बिनी विचता संवैधानिक परिषद बैठकमा केपी शर्मा ओलीले अड्को थाप्दा प्रधान न्यायाधीशको सिफारिस नभएको हो प्रधान न्यायाधीश नियुक्त सिफारिसका लागि मङ्गलबार बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ केपी शर्मा ओलीले ह अर्को थापेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठक सुरुमा सभामुखले विभिन्न समितिको सभापति पुरा हुन नसकेको औँलाएका हुन् त्यसपछि प्रमुख पर प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश टुङ्गो अब अर्कै बैठकमा गरौला भनेपछि बैठक निष्कर्षविहीन बनेको हो प्रधान न्यायाधीशको नाम सिफारिसको विषयमा कुरा उठ्दा उहाँले अनेक कुरा उठाउनुभयो संवैधानिक परिषद बैठकमा सहभागी एक सदस्यले भने प्रधानमन्त्रीले आजै टुङ्ग्याउँ भन्नुभएको थियो अध्यक्ष ओलीले विभिन्न विषयको कुरा एकमुष्ट रूपमा टुङ्गोमा पुर्याउनु पर्दछ भनेपछि बैठक स्थगित भएको बताइएको छ बैठकमा प्रधानमन्त्री प्रधानमन्त्रीले प्रधान न्यायाधीशमा नाम सिफारिस गरेर पठाउने पठाउन ढिलो भएकाले छिटो प्रक्रिया अगाडि बढाउन भने पनि ओलीले तत्कालै नगरौँ केही दिन प्र भन्दै विषयान्तर भएर कुरा हुन थालेपछि बैठक बिना निष्कर्ष पुगेको जानकारी प्राप्त भएको छ संवैधानिक परिषदको बैठकमा केपी शर्मा ओलीले हलो अड्काएका छन् दर्शकमा अनुभव यसैबीच यता राज्यले फसाएको भन्दै थुनामा रहेका नेता टोपबहादुर राईमाझी र बालकृष्ण खाँड उच्च अदालतमा पुगेका छन् साधारण तारिकमा राख्न र जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै उच्च अदालतमा निवेदन दोस्रो चरणको अनुसन्धान गर्न प्रहरीको ढिला सुस्ति भएको छन् नक्कलीवुटा प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफूहरूलाई अन्याय भएको भन्दै जिल्ला अदालत काठमाडौँको आदेश उल्ट्याउन माग गरेका छन्